अभिनेता भुवन केसीको रातो दिनको चिन्तन भनेको पुत्र अनमोल केसीको भविष्य सुधार्नु हो, उनको सिनेमा लाइनमा करियर राम्रो बनाउनु र नेपालको नम्बर वान स्टार बनाउनु पनि रहेको छ। यसले पनि उनले हरेक चलचित्रमा मेहनत गर्छन् र त्यसको प्रतिफल पनि उनले पाइरहेका छन्। चलचित्र ड्रिम्सबाट अलि आक्रामक तरिकाले अगाडि बढिरहेका भुवन केसी र अनमोल केसीको क्याप्टन चलचित्र इन्टरनेटमा रिलिज भएको छ र भर्खरै हामीले हेरेका छौँ अनि यसको संक्षिप्त टिप्पणी गर्न गइरहेका छौँ। हुन त साहित्य र सिर्जनामा कुनै बाद र कुनै रुल्सहरू लागू हुँदैनन्, तर यस्तो लाग्छ जहाँ स्टारहरू हुन्छन् त्यहाँ कन्टेन्टको अलिक कमी हुन्छ र जहाँ कन्टेन्ट हुन्छ त्यहाँ स्टार कम रहेका हुन्छन्। तर जहाँ पनि यो सिद्धान्त लागू हुन्छ भन्ने चाहिँ छैन। भर्खरै मात्र इन्टरनेटमा रिलिज भएको अनमोल केसीको ए मेरो हजुर 3 को दाँजोमा क्याप्टन अलि तल्लो स्तरको रहेको छ। यद्यपि यसमा खोटै लाउनु पर्ने त्यस्तो पोइन्ट्सहरू त रहेको छैनन्, तर जति मेहनत उनले ड्रिम्समा गरे या ए मेरो हजुर 3 गरे त्यति हरेक दृष्टिकोणले यो चलचित्रमा पाउन सकिएको छैन। कथा धेरै नै बलिउड चलचित्रका स्पोर्ट्स जनराका चलचित्रहरूबाट सापटी लिएको जस्तो हुन्छ। एउटा कुनै स्पोर्ट्सको लागि चलचित्रको नायक लागिपर्छ त्यसमा, अनि विविध व्यवधानहरू त्यहाँ आइपर्छन् र उसले त्यसलाई जितेर फेरि सफलता प्राप्त गर्छ र ह्याप्पी इन्डिङ हुन्छ। यही शैलीमा हामीले थुप्रो चलचित्रहरू हेरेका छौँ र यो चलचित्रमा केही त्यस्तो नयाँ हेर्न पाइएन। यद्यपि हामीले अन्य जनराका अन्य भाषाका सिनेमाहरू हेऱ्यौँ भन्दैमा यो चलचित्रले पनि त्यहीँबाट कपी गरिएको हो या हुबहु मिल्न गएको छ या केही सिमिल्यारिटिजहरू छ भनेर आरोप लाउन त मिल्दैन, तर अनमोल केसीको चलचित्रमा उनको जो एउटा हाई पर्सनालिटी छ, उनले एक खालको जो चमक देखाउँछन् पर्दामा, त्यो खालको ग्लो यस चलचित्रमा देख्न पाइएन। यद्यपि स्पोर्ट्स जनराको चलचित्र बनाउन निकै मेहनत पनि लाग्छ, समय पनि लाग्छ, यस अर्थमा त्यत्रो भिड जुटाउनु अनि स्पोर्ट्सको त्यो मुभमेन्ट्सहरूलाई क्यामेरालाई गति दिनु, क्यामेराम्यानको काम र निर्देशक दिवाकर भट्टराईको काम त तारिफ योग्य नै छ, त्यसमा हामीले प्रशंसा नै गरेका छौँ, तर त्यति भन्दैमा अन्य पाटाहरूलाई अलिकति मिसिङ गरिएको छ। जस्तो कि यो चलचित्र अलिकति देशभक्ति राष्ट्रियताको कुरामा र फुटबल खेलेर देशलाई विश्व स्तरमा चिनाउने अनि त्यसपछि खेलकुद एउटा अनुशासन मर्यादाको खेल पनि हो भनेर एउटा देशभक्तिको र राष्ट्रियताको भावना पनि जगाउन खोजिएको छ। यस अर्थमा यो एउटा राम्रो चलचित्र पनि हो, देशभक्तिको कुराहरू गरिएको छ, अलिकति स्वाभिमान जगाउने कुरा गरिएको छ। तर यस सँगसँगै जति अरू पटकथाहरू छन्, जस्तो लभ ट्राइङ्गलको छ कुरा, अलिकति कमेडीको कुरा छ, अनि अननेसेसरी पात्रहरू पनि बेला बेलामा टुप्लोक देखा पर्छन्, यसले कथालाई अलि स्लो बगाएको छ। मैले पहिले पनि धेरै चलचित्रहरूमा यो कुरा भन्दै आएको छु, एउटा कुरा क्लियर गर्नको लागि त्यहाँ धेरै लामो व्याख्या गरिन्छ, तानाबाना बुनिन्छ, अनि मात्र त्यसलाई दर्शकलाई क्लियरली बुझाउने प्रयत्न गरिएको हुन्छ। त्यसो गर्नु जरुरी छैन। सिनेमाको जो दृश्य भाषा छ यो नै आफैमा एउटा स्ट्रङ ल्याङ्ग्वेज हो धेरै कुरा भन्नको लागि। सो अलिकति केही डायलग्सहरू राख्यो भने या सिनहरू देखाइयो भने पनि आजको एजुकेटेड अडियन्सहरूले कुरा बुझिहाल्छ, लामो गरी विस्तारमा या स्लोमा देखाउनु पर्ने जरुरत छैन। धेरै त्यस्ता सिनहरू छन् जसमा डायलगले नै क्लियर पार्ने प्रयत्न गरिएको छ, त्यसलाई हामीले सिनद्वारा कुनै एउटा स्ट्रङ सटद्वारा पनि देखाउन सकिन्थ्यो। एक सटमा विक्रम विल्सन राईले अनमोल केसीलाई अँगालो हाल्छन् र ब्याकग्राउन्ड म्युजिकको सहाराले त्यो इमोसन सिनलाई भव्य देखाउने प्रयत्न गरिएको छ, तर त्यो सफल हुन सकेको छैन। किनभने त्यस्तो इमोसनल सिन्सहरू देखाउनको लागि त्योभन्दा पहिलोमा चाहिँ अनमोलले के काम गरेको छ या उनीहरूको बिचको सम्बन्ध के रहेको छ त्यो कुरोलाई अलि इलाबोरेट नगरेर त्यसरी ब्याकग्राउन्ड म्युजिकको सहारामा अनि अँगालो हाल्दैमा त्यो सिनले दर्शकलाई इमोसन बनाउँछ भनेर सोच्नु र पस्कनु त्यति हितकर देखिँदैन। चलचित्र हेरुन्जेल मलाई लागिराख्यो सरोज खनालको राइट बोडी पार्ट चाहिँ प्यारालाइज भएको छ, तर अनमोल केसी ग्राउन्डमा फुटबल खेल्दाखेरि उनको राइट ह्यान्ड नै चलेको छ। त्यस्तै ग्राफिकको काममा कतिपय ठाउँमा रियल मान्छेहरू देखाइएको छ भने कतिपय ठाउँमा फोटोग्राफको सहारा लिएको छ। कुनै कुनै बेला त त्यो फोटोग्राफको मान्छेहरू चलेको छ, तर धेरै ठाउँमा फोटोग्राफ स्टिल भएर रहेको छ, त्यसले गर्दाखेरि VFX को काम या ग्रिन स्क्रिनको कामहरू प्रष्ट हामीले देख्न सक्छौँ। अनमोल केसीको क्लोजअप सटमा पनि त्यही प्रष्ट चिनिने खालको गल्ती गरिएको छ, यसले गर्दाखेरि रियल क्राउड र फोटोग्राफको क्राउड पनि हामीले त्यसको भिन्नता देख्न सक्छौँ। यसर्थ यो चलचित्रमा दोषै लाउनु पर्ने त्यति धेरै कुराहरू पनि छैनन् र अति राम्रो चलचित्र भन्न पनि मिल्दैन। यो एक त चलचित्रको व्यापारले अनि त्यसपछि युट्युबमा प्रदर्शन भइसकेपछि त्यसको भ्युजले पनि निर्धारण गर्छ। जति ए मेरो हजुर 3
छोटो समयमा भ्युजहरू प्राप्त गरेको थियो, यसले यति पाउन सकेन। यसर्थ पनि चलचित्रमा केही खोटहरू रहेको छ भनेर भन्नुपर्ने हुन्छ। यद्यपि चलचित्र राम्रो र नराम्रोको मानक भ्युज त होइन, यद्यपि बाहिर प्रवासमा बसेका तमाम दर्शकहरू र हलमा बसेर हेर्न नपाएका दर्शकहरूले पनि हेर्नुहुन्छ र त्यो एक खालको एक्साइटमेन्ट हुन्छ, त्यसले पनि निर्धारण गर्छ चलचित्र कति राम्रो बनेको छ या छैन भन्ने कुरो। र अर्को यहाँनिर भन्नुपर्ने कुरा के रहेको छ भने, चलचित्रको डेभलपमेन्ट जसरी भइरहेको हुन्छ, एकपछि अर्को सिन आइरहेको हुन्छ, त्यसले चलचित्रलाई मोसन दिने काम गर्छ, गति दिने काम गर्छ। तर हामीले एउटा सिन देखाइसकेपछि अर्को सिन एड गर्दाखेरि त्योसँग रिलेटेड छैन भने फेरि त्यसले चलचित्रको गतिलाई, जुन मोसनमा अगाडि बढिरहेको हुन्छ त्यो मोसनलाई चाहिँ धकेल्ने काम गर्छ। एकपछि अर्को सिनहरू फुटबल सम्बन्धित या लभ सम्बन्धी राखिदिएको भए चलचित्रको डेभलपमेन्ट हामीले त्यहाँनिर देख्न सक्थ्यौँ। मनोरञ्जनको लागि भने यो चलचित्र वान टाइम वाच रहेको छ र मलाई अलिकति आश्चर्य पनि लाग्यो। यो चलचित्रको स्टोरी दिग्गज लेखक सामिपे तिमल सेनाले लेखेका हुन् र यसको सल्लाहकारहरूमा ब्रजेश खनाल जस्तो दिग्गज व्यक्तिहरू पनि हुनुहुन्छ। यद्यपि चलचित्रको प्रस्तुतकर्ता भुवन केसी भइसकेपछि के राख्ने, कुन डायलग बोल्ने त फाइनल डिसिजन भुवन केसीको नै रहन्छ, त्यो अन्यथा पनि होइन। तर त्यत्रो माझिएको राइटर्सहरूले सुझाव दिँदा दिँदै पनि र चार पाँचजना मिलेर स्क्रिप्ट लेख्दाखेरि पनि अलिकति स्लो बग्नु चाहिँ यो चलचित्रको दुर्बल पक्ष रहेको छ। र धेरै कलाकारको राम्रो काम भए पनि यो चलचित्र त्यति आकर्षक भने होइन। सबै कलाकारहरूको अभिनय मध्यम नै रहेको छ र कतिपय ठाउँहरूमा लिपसिङको सिन्क्रोनाइज बिग्रेको छ र एकातिर कमेन्ट्री गइरहेको हुन्छ भने अर्कोतिर साउन्ड आइरहेको हुन्छ। ती कुराहरूलाई पनि आगामी दिनमा निर्माण पक्षले ख्याल गर्नेछ भन्ने अपेक्षा लिएको छु। र चलचित्रको सबैभन्दा राम्रो पार्ट भनेको अमन प्रताप अधिकारीको कमेन्ट्री रहेको छ। हवस् त, आजका लागि चलचित्र क्याप्टनको समीक्षा यति नै। फेरि हामी अर्को कुनै कन्टेन्ट लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्म मलाई पनि बिदा दिनुहोस्। नमस्ते।